अन्तर्राष्ट्रिय नारी दिवस हो, नारी दिवसको उपलक्ष्यमा यहाँहरूले महिलाहरूलाई जागृत गर्नको लागि आवाज उठाउँदै आउनु भएको छ। यहाँले यो नारी दिवस मनाउँदै गर्दाखेरि वर्षको एकचोटि मात्र नारी दिवस मनाउँदा के नारीको हक अधिकारहरू प्राप्त हुन्छ? एकचोटि मनाउँदा अवश्य पनि हुँदैन, 365 दिनमा एक दिन नारी दिवस मनाएर 364 दिन नारीहरू शोषण उत्पीडन दमनमा परिरहेकै छ। तर भए पनि हामी यो 110 पुगिसक्यो अन्तर्राष्ट्रिय नारी दिवस, यो पुगिरहँदा एक दिन भए पनि हामीले एउटा स्वतन्त्रको सास फेर्न पाउँछौँ र आफ्नो हक अधिकारको लागि बोल्न र हामीले वकालत गर्न पाउँछौँ भन्ने सोच हो। अवश्य पनि चुप लगाएर बस्यो भने हामी अब अवश्य पनि बढ्दैनौँ र हामीले आवाज के को लागि उठाइरहेका छौँ भने समान श्रमको लागि, महिला विरुद्ध हुने हिंसाको लागि, हाम्रो खाद्य सुरक्षाको लागि र यो जलवायु परिवर्तनहरूले महिलामाथि गरेका असरहरूको बारेमा पनि हामीले कुरा उठाइरहेका छौँ र हामीले महिलाभित्रको विविधता महिला मात्रै भनेर हुँदैन र महिलाभित्र पनि हामी ज्येष्ठ नागरिक छौँ, किशोरीहरू छौँ, आदिवासी, दलित, मधेसी, मुसलमान महिलाहरू छौँ र हामी सबैले समान रूपमा एउटा स्वतन्त्र साथ यो देशको नागरिक भएर र संसारमा मानव धर्म सबभन्दा ठुलो धर्म हो र हामीले मानव धर्म जोगाउनको लागि र हामी महिला भएर महिलाको विभिन्न सेक्टरमा हामीले आफ्नो विकास सशक्तिकरणहरू गर्नको लागि र हामीले समान ज्याला, समान अवसर, समता र समानताको लागि र हाम्रो खाद्य सुरक्षाको लागि र हामीले महिला विरुद्ध हुने हिंसाको अन्त्य गर्नको लागि र हामीले महिला विरुद्ध हुने जुन महिला विरुद्ध हुने हरेक प्रकारको भेदभाव सम्बन्धीमा त्यसको लागि सिड कमिटीले नेपाल सरकारलाई एउटा निष्कर्ष सुझाव पनि दिइसकेको छ। त्यस कारणले त्यो निष्कर्ष सुझाव अवश्य पनि आदिवासी महिलाहरूको पक्षमा न्यायमा पहुँच र अनि शिक्षा, स्वास्थ्य, रोजगारी हरेक कुरामा नेपाल सरकारलाई निष्कर्ष सुझावमा आदिवासीको महिलाहरूको हक अधिकारको लागि र संयुक्त राष्ट्र सङ्घको घोषणा पत्र, आदिवासीहरूको अधिकार सम्बन्धी घोषणा पत्र, युनाइटेड नेसन डेक्लोरेसन अन द राइट्स अफ इन्डिजिनियस वुमन अनुसार हाम्रो संविधान चाहिँ संशोधन गर्नु भनेर नेपाल सरकारलाई चाहिँ सुझाव दिएको छ। अवश्य पनि आज हामी यहाँ तिनकुने, कोटेश्वर र यो शान्तिनगरमा हामी उपस्थित भएका छौँ र हाम्रो अधिकारहरू र हाम्रो मातृभाषालाई जोगाउनको लागि आदिवासीहरूको र नेपाल सरकारले जुन तथ्याङ्क छ सन् 2011 त्यसमा चाहिँ 123 भाषा बोल्ने नेपालमा भाषाभाषीहरू र 125 जातिहरू छ र अवश्य पनि हामी मातृभाषीहरूले आफ्नो भाषामा सूचनाहरू प्रवाह गरेर बुझ्ने अधिकार छ र यो नारी दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण नेपालमा भएका 51.48% महिलाहरूमा पनि हामी धन्य आदिवासी महिलाहरू 19% छ। त्यस कारणले गर्दा देशको सबभन्दा बढी जनसङ्ख्या ओगटेका हामी आदिवासी महिलाहरूको सिडमा जुन निष्कर्ष सुझाव नेपाल सरकारले दिएको छ अवश्य पनि नेपाल सरकारले त्यो पुरा गर्नेछ र 110 अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हामी नेपाल सरकारलाई आह्वान पनि गर्दछौँ, हाम्रो अधिकारहरू अवश्य पनि सुनिश्चित हुनेछ र हामी आदिवासी महिलाहरू सशक्त भएर आफ्नो आवाजहरू उठाएर आफ्नो हक अधिकार सुनिश्चित अवश्य पनि गर्दछ। महिला एकजुट हार असम्भव, हामी आदिवासी महिलाहरू एकजुट हार असम्भव, महिला रोके संसार रोकिन्छ। धन्यवाद। तपाईँहरूले महिलाहरू एकजुट हुने कुराहरू गर्दै गर्दाखेरि यहाँ विभिन्न पार्टीहरूले आफ्नै तरिकाले, विभिन्न सङ्घ सङ्गठनहरूले आफ्नै तरिकाले आवाज उठाइरहनु भएको छ, एकै गोलबद्ध भएर महिलाहरूको एउटै आवाज चाहिँ किन बनाउन सक्नुहुन्न? महिलाको एउटै आवाज किन हुन्छ
हुन सकेन भने नेपालमा जहिलेदेखि महिला आन्दोलन भयो, नेपालमा जहिलेदेखि महिला आन्दोलनहरू सुरु भयो, महिलालाई एउटै टोकरीमा राखेर हेर्ने गरियो, महिलाभित्र पनि विविधता छ भनेर कहिले सोचिएन, महिलालाई जहिले पनि होमोजिनियस रूपमा हेरियो, हेट्रोजिनियस रूपमा हेरियो, महिला मात्रै भनेर हुँदैन, त्यहाँ दलित महिला, आदिवासी महिला, सीमान्तकृत महिला, अपाङ्गता भएका महिला, मुस्लिम महिला भनेर हामी विविधता बोकेका महिलाहरू छौँ, र यौन अल्पसङ्ख्यक महिलादेखि लिएर हामी विविधता बोकेका महिलाहरू छौँ, हामी सबैको आवाजलाई एउटा इन्टरसेक्सनालिटीलाई चाहिँ नेपाल सरकार लगायत दात्री संस्थाहरूले पनि एड्रेस नगरेको भएर, महिला आन्दोलनले पनि एड्रेस नगरेको भएर हामीले हाम्रो स्थान खोज्नको लागि हामी अग्रसर हुनलाई आफ्नो अधिकार खोज्दै हिँड्नु पर्यो। अन्तमा यो महिला दिवसको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका र आम महिलाहरू र विश्वमा रहेका मानव जाति विशेष गरी महिलाहरूलाई के भन्न चाहनुहुन्छ? हामीले यो 110 अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा हामीले एकले मात्रै आवाज उठाएर केही हुनेवाला छैन, त्यसकारणले देश विदेश र स्वदेशमा भएका महिलाहरूले, हामी आदिवासी महिलाले मात्रै आवाज उठाएर हुनेवाला केही छैन, महिला दिदीबहिनीहरू, मूल प्रवाहका महिलाहरू, दलित महिला, आदिवासी महिला, यौन अल्पसङ्ख्यक महिला, अपाङ्गता भएका ज्येष्ठ नागरिक महिला, बालिकाहरू र किशोरीहरू सबै हामी एकजुट भएर एकदम एक्सनमा उत्रन जरुरी छ, र हाम्रो यसको लागि चाहिँ एकबद्धता, सोलिड्यारिटी र युनिटी आवश्यकता छ, जसले गर्दा मात्रै हामीले आफ्नो अधिकारहरू सुनिश्चित गर्न सक्छौँ। यहाँको शुभ नाम र कुन संस्थाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ? मेरो नाउँ यशोकान्ति भट्टचन हो, म राष्ट्रिय आदिवासी महिला मञ्चको उपाध्यक्ष हो, र म राष्ट्रिय आदिवासी महिला महासङ्घको मध्येको एकजना संस्थापक सदस्य र हाल सल्लाहकार पनि छु, र अहिले मैले प्रतिनिधित्व गरेको संस्था हो राष्ट्रिय आदिवासी महिला मञ्च, जहाँ म उपाध्यक्ष छु। धन्यवाद।